यस्तो तितो यथार्थ जान्दै एमसीसीसँगको सम्झौताका राष्ट्रघाती प्रावधानहरूप्रति आँखा चिम्लेर त्यसलाई अनुमोदन गर्नै पर्ने बाध्यता के आइलाग्यो? जन्मभूमि स्वर्गभन्दा पनि ठुली हुन् भन्ने निशाना छाप अंकित शपथमा हस्ताक्षर गर्ने, शपथ खाने अनि सत्ता हातमा आएको बेला राष्ट्रिय स्वाधीनतामा आँच आउने गरी विदेशीको स्वार्थ साधना गर्न सरकार नै भङ्ग गरिदिने धम्की दिने कुरा अनैतिक र देशघाती ठहरिँदैन र? कसैले बाह्य शक्तिको आड र धन निर्वाचनमा उपयोग गरेको भए त्यो देश विरुद्धको अपराध र कुकर्म हो। एमसीसीसँगको सम्झौताको अनुमोदन गर्ने जनादेश र गठबन्धन सरकारको साझा सहमति सरकारलाई प्राप्त छैन। डाक्टर बाबुराम भट्टराईले अर्थ मन्त्रालयबाट गुपचुप हामीलाई कुनै जानकारी नगराई गोप्य रूपमा उहाँले त्यो सुरु गर्नु भएको, त्यही भएर उहाँ आज ठुल्ठुलो स्वरले चिच्याएर यो जसरी पनि पारित हुनुपर्छ भनिरहनु भएको छ। होइन, मलाई त कुनै विदेशीले दबाब दियो, के गर्नु, जनताको आवाज होइन, मैले त विदेशीको आवाज पो सुन्नु पर्यो भनेर कुनै व्यक्तिले त्यसलाई जबरजस्ती अगाडि लान्छ भने त्यो ठुलो राष्ट्रघात ठहर्नेछ र त्यस्तो व्यक्तिले नेपाली जनताप्रति उत्तरदायी होइन, शक्तिको लागि, पदको लागि र कुनै अन्य स्वार्थको लागि विदेशीप्रति उत्तरदायी भएको ठहरिनेछ र इतिहासमा त्यो कलङ्क हुनेछ। के नेपालले कुनै शक्ति राष्ट्रको सुरक्षा नीति मातहतमा जाने गरी यस्तो शर्तमा अरू देशसँग भिक्षा लिने कुरा उचित हुन्छ? अनुदान सहायतामा थोपरिने यस्तो शर्तले नेपाललाई बाध्य भएर अन्ततः शक्ति राष्ट्रको सामरिक स्वार्थभित्र रहन बाध्य तुल्याउने तथ्यप्रति आँखा चिम्लिन मिल्छ र? हामीलाई कुनै जानकारी नगराई गोप्य रूपमा उहाँले त्यो सुरु गर्नु भएको, त्यही भएर उहाँ आज ठुल्ठुलो स्वरले चिच्याएर यो जसरी पनि पारित हुनुपर्छ भनिरहनु भएको छ। हुनसक्छ त्यही बेला उहाँले कुनै साँठगाँठ गर्नुभएको होस्, त्यसकारण कसैले गोप्य राखेका कुरा तैँले किन थाहा पाइनस्, अहिले थाहा पाएको हुनाले अहिले बोल्न मिल्छ भनेर त्यस्तो त कुनै पनि विवेकी व्यक्तिले प्रश्न गर्न मिल्दैन। प्रधानमन्त्री देउबा र पुष्पकमल दाहाल प्रचण्डले एमसीसीलाई के पत्र पठाउनु भयो? यस्तो संसदमा विचाराधीन विषयमा प्रधानमन्त्री वा कुनै नेताले व्यक्तिगत राय दिएर विदेशीलाई पत्र लेख्न मिल्छ? देश, जनता, आफ्नो मातृभूमि र आफूलाई जन्म दिने आमा प्रतिको समर्थन र निष्ठा यो पदमा रहँदा बेग्लै, पदमा नरहँदा बेग्लै मेरो हुँदैन, कसैको पनि हुँदैन भन्ने मेरो मान्यता छ। एमसीसीलाई नेपालले 13 करोड डलर अनुदान दिने भनी किन उल्लेख गरेको? कदाचित आयोजना अगाडि बढ्न नसक्ने अवस्था आएमा नेपालले दिएको अनुदान के हुन्छ भन्ने कुरामा किन मौन? आयोजनाको नाममा बैंकमा रहने रकमबाट आउने ब्याज समेत एमसीसीको हुने प्रावधान किन राखिएको त? सम्माननीय प्रधानमन्त्री, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष तथा माननीय दलका नेता एवं सांसदजीहरूलाई मैले प्रेषित गरेको छु, जहाँसम्म अघि ऋषिजीले 3टा अरू विषय उठाउनु भएको छ, स्थानीय निर्वाचन र आम निर्वाचनको विषय मैले मेरो स्मृति पत्रमा नै भनिसकेको छु। हामीले संविधान निर्माण गर्दा, ऐन निर्माण गर्दा स्थानीय तहको निर्वाचन 5 वर्ष त्यसले अवधि पुरा गरिसकेपछि गर्ने कुरामा नै हामीले सहमति जनाएका हौँ। यो निर्वाचनमा जाने कुरामा कुनै कुरा उठाएर कानुन र संविधानको अपव्याख्या गरेर जनताको लोकतान्त्रिक अभ्यासलाई कुण्ठित गराउनु हुँदैन भन्ने मेरो स्पष्ट धारणा छ। मलाई लाग्छ लोकतन्त्रमा विश्वास गर्ने नेपालीहरूको धारणा त्यही नै छ। अर्को कुरा, जुन संसद अवरुद्ध भएको कुरा ऋषिजीले अघि उठाउनु भएको छ, मैले बारम्बार भनेको छु, प्रतिनिधि सभा भनेको नेपाली जनताबाट निर्वाचित राष्ट्र जनताका समसामयिक समस्याहरूको बारेमा बोल्ने, प्रतिनिधित्व गर्ने, सरकारलाई झकझक्याउने महत्त्वपूर्ण थलो हो। यदि त्यो संसदका काम कारबाही अवरुद्ध भएका हुन् भने सरकारका सबै काम कारबाहीहरू अवरुद्ध हुनु पर्थ्यो। सरकारका काम कारबाहीहरू खुरुखुरु गर्न दिने अनि संसद अवरुद्ध भयो भन्ने कुरा यो औचित्यपूर्ण छैन। त्यसले संसद अवरुद्ध होइन, सांसदहरू अवरुद्ध भएका छन् भनेर मैले भनिसकेको छु। चौथो अन्तिम कुरा जुन उहाँले नेपालको अहिलेको राजनीतिक सन्दर्भमा बाह्य शक्तिहरूको स्थिति के छ, हाम्रा वरिपरि कस्ता घटना घटिरहेका छन् भन्ने जुन उहाँले जिज्ञासा राख्नुभएको छ, मैले यो स्मृति पत्रमा नै एसिया प्रशान्त क्षेत्रमा हुँदै गरेको शक्ति राष्ट्रहरूको प्रतिस्पर्धा, विश्व राजनीतिक रङ्गमञ्चमा शक्ति राष्ट्रहरूको जुन शक्ति सङ्घर्ष भइरहेको छ, त्यसबाट नेपाल जस्तो मुलुकले आफ्नो संविधानमा उल्लेखित स्वतन्त्र परराष्ट्र नीतिको बाटोमा हिँड्न कति आवश्यक छ भन्ने कुरातर्फ पनि मैले स्मृति पत्र मार्फत सम्बन्धित व्यक्तिहरूको ध्यान आकर्षित गराएको छु। हामी अत्यन्तै संवेदनशील भू राजनीतिक अवस्थामा छौँ। हाम्रो देश कुनै शक्ति राष्ट्रसँग कुनै पनि प्रकारको साँठगाँठमा जान सक्दैन, संविधानले नै जान मिल्दैन। एमसीसीले हामीलाई त्यो बाटोतर्फ घचेट्छ, हामीले त्यस्तो गर्न हुँदैन। त्यसकारण आज कुनै पनि व्यक्ति कुनै पनि पदमा हुन सक्दछ। मैले अघि नै भनिसकेँ, ती पदहरू अस्थायी हुन्। राष्ट्रको सर्वोपरि हितलाई सबभन्दा महत्त्व दिएर हामी अगाडि बढ्नुपर्छ। तपाईँले बताउनु एमसीसीको बारेमा यति वृत्तान्त बताउनु भयो। अब प्रधानमन्त्री शेरबहादुर देउवाले जस्तो सुकै परिस्थिति आओस् म एमसीसी पार्टी गराउँछु भनेर भन्नुभएको छ।
यदि प्रधानमन्त्रीले एमसिसी पारित गराउनु भयो भने तपाईँ र तपाईँको पार्टीको भूमिका के हुन्छ? पारित गराउनु भयो, तपाईँले विरोध गरेर जुन बेला नेपाल कम्युनिस्ट पार्टी नेकपा थियो त्यसको दोस्रो केन्द्रीय कमिटीको बैठकबाट पूर्व प्रधानमन्त्री झलनाथ खनालजीको अध्यक्षतामा संयोजकत्वमा एउटा कार्यदल बनेको थियो। त्यो कार्यदल बनाउनमा पुष्पकमल दाहाल प्रचण्डजी र केपी ओलीजी दुवैजनाको सहमति थियो। हामीले त्यो प्रतिवेदन उहाँहरूलाई प्रस्तुत पनि गरेका थियौँ। प्रस्तुत गर्दा उहाँहरूले धन्यवाद पनि दिनुभएको थियो। पहिलो कुरा त नेकपा एमालेका नेताहरू र केपी ओलीजी लगायत सबैले त्यो कार्यदलप्रति इमान्दार भएर त्यसले राखेका तथ्यहरूलाई मनन गर्नुहुनेछ भन्ने मलाई आशा छ। दोस्रो कुरा, यदि यसरी नेपाली जनताले यति देशव्यापी रूपमा यसका राष्ट्रघाती प्रावधानहरूको बारेमा यति भन्दै होइन मलाई त कुनै विदेशीले दबाब दियो के गर्नु, जनताको आवाज होइन मैले त विदेशीको आवाज पो सुन्नु पर्यो भनेर कुनै व्यक्तिले त्यसलाई जबरजस्ती अगाडि लान्छ भने त्यो ठुलो राष्ट्रघात ठहर्नेछ र त्यस्तो व्यक्तिले नेपाली जनताप्रति उत्तरदायी होइन, शक्तिको लागि, पदको लागि र कुनै अन्य स्वार्थको लागि विदेशीप्रति उत्तरदायी भएको ठहरिनेछ र इतिहासमा त्यो कलङ्क हुनेछ। म व्यक्तिगत रूपमा प्रतिनिधि सभाको सदस्यको हैसियतले म त्यो प्रस्तावको विरुद्धमा मतदान गर्नेछु र म नेपाली जनतालाई भन्नेछु पृथ्वीनारायण शाहले एकीकरणदेखि आजसम्म स्वाधीन रहेको हाम्रो देश अब उपनिवेशकरणको बाटोमा धकेलिन थाल्यो। देशभक्त नेपाली जनता हो, यसको विरुद्धमा सशक्त आवाज उठाउनुहोस् भनेर म त्यहीँबाट उद्घोष गर्नेछु। डाक्टर भीमराव, मेरो पनि प्रश्न छ तपाईँलाई। तपाईँ एकजना राष्ट्रवादी नेता हुनुहुन्छ। तपाईँले मुलुकको स्वतन्त्रताको पक्षमा, सार्वभौमिकता र भौगोलिक अखण्डताको पक्षमा, स्वाधीनताको पक्षमा सधैँ यसो आवाज उठाउने गर्नुहुन्छ। तर आवाज त्यति बेलासम्म मात्रै उठाउनुहुन्छ जति बेलासम्म तपाईँ मन्त्री बन्नुहुन्न। देशमा तपाईँ 3 चोटिसम्म मन्त्री बनिसक्नु भएको छ। तपाईँ मन्त्री बन्नुभन्दा अगाडि नै त्यो एग्रिमेन्ट भएको थियो। तपाईँ मन्त्री भइसके पछाडि यो अविलम्ब खारेज हुनुपर्छ भनेर किन तपाईँले अभियान चलाउन सक्नु भएन? मेरो प्रश्न छ। अब तपाईँले भन्नु होला कि मैले त्यति बेला थाहा नै पाइनँ भनेर भन्नु होला, तर त्यो अभिव्यक्ति गैर जिम्मेवारीपूर्ण हुन्छ। यसको उत्तर आज तपाईँले दिनुपर्छ। तपाईँले धेरै राम्रो प्रश्न गर्नुभयो। म मन्त्री हुँदा यो राष्ट्रको स्वाधीनताको बारेमा के बोलेँ भन्ने कुरा सायद यहाँले त्यति बेला कतै देश बाहिर जानुभएको थियो होला वा पढ्ने मौका पाउनु भएन। र उदाहरणको लागि जति बेला भारतले नेपालमा नाकाबन्दी गरेको थियो, म प्रधानमन्त्री रक्षा मन्त्री थिएँ, त्यति बेला सबभन्दा बढी यो अन्तर्राष्ट्रिय कानुनको विरुद्धमा हुन्छ र नेपालको राष्ट्रिय स्वार्थको विपरीत छ भन्ने मान्छे म नै हुँ। म गृहमन्त्री हुँदा हाम्रो सीमाको सुरक्षाको लागि पहिलोपटक ठुलो सङ्ख्यामा सशस्त्र प्रहरीहरू थपेर हाम्रा सीमा सुरक्षा चौकीहरू थप्ने मान्छे म नै हुँ। र 2033 सालमा तत्कालीन पञ्चायती व्यवस्था छँदाखेरि तत्कालीन प्रधानमन्त्रीले भारत भ्रमण गर्दा हाम्रो स्वतन्त्र परराष्ट्र नीति विपरीत मन्तव्य दिँदा त्यसको विरुद्धमा भूमिगत रूपमा पर्चा निकालेर राजकाज मुद्दा खेप्ने मान्छे पनि मै हुँ। त्यसकारण मैले मन्त्री हुँदा होस् वा पदमा रहँदा होस् या नरहँदा होस् यो राष्ट्रको स्वाधीनता, स्वतन्त्र, अखण्डता, नेपाली जनताको हकितको लागि समान रूपमा मैले आफ्ना कुराहरू राख्दै आएको छु। अब यो कुरा भन्दा किन भनिस् भनेर कसैले भन्छ भने म त्यो अभिव्यक्ति स्वतन्त्रतामा विश्वास गर्ने व्यक्ति भएको हुनाले मेरो टिप्पणी छैन। तर म यहाँ मार्फत फेरि भन्न चाहन्छु, देश, जनता, आफ्नो मातृभूमि र आफूलाई जन्म दिने आमा प्रतिको समर्थन र निष्ठा यो पदमा रहँदा बेग्लै, पदमा नरहँदा बेग्लै मेरो हुँदैन, कसैको पनि हुँदैन भन्ने मेरो मान्यता छ। मैले व्यवहारमा त्यो कुरालाई पुष्टि पनि गरेको छु। मन्त्री हुँदा चाहिँ एमसिसीको मुद्दा कहाँ हरायो? अब जहाँसम्म मन्त्री हुँदा एमसिसीको मुद्दा भन्नुभयो, म पछिल्लो पटक उपप्रधानमन्त्री रक्षा मन्त्री केपी शर्मा ओलीजीको नेतृत्वमा म त्यहाँ भएको थिएँ। त्योभन्दा अगाडि एमसिसीको बारेमा कुनै मन्त्री परिषदको बैठकमा कहीँ यो सम्झौता हुँदैछ भन्ने कुनै पनि प्रकारको जानकारी गराइएको छैन। मैले प्रतिनिधि सभामा जब एमसिसीसँगको सम्झौता त्यहाँ प्रस्तुत भयो, वितरण भयो, मैले त्यो दिन मात्रै थाहा पाएको छु। अनि नथाहा पाएको कुरा तैँले पहिले किन थाहा पाइनस्, पहिले नथाहा पाएको हुनाले अहिले बोल्न पाउँदैनस् भन्ने तर्क त्यो कुनै पनि विवेकी मान्छेले दिन मिल्दैन। मैले जुन दिनदेखि थाहा पाएँ, जुन दिनदेखि त्यो दस्तावेज मेरो हातमा पर्यो, मैले त्यसको गहन अध्ययन गरेर त्यो बारेमा बोलेको छु। त्योभन्दा अगाडि म यहीँबाट तपाईँलाई दोहोऱ्याएर भन्छु, जति बेला नेपाल संविधान निर्माणको अत्यन्त संवेदनशील अवस्थामा थियो, शान्ति प्रक्रियाको अवस्थामा थियो, त्यति बेला डाक्टर बाबुराम भट्टराईले अर्थ मन्त्रालयबाट गुपचुप नेपाली जनता हामी संविधान निर्माणमा व्यस्त थियौँ। म पनि संविधान सभाको सदस्यको हैसियतले शान्ति प्रक्रिया र संविधान निर्माणमा व्यस्त थियौँ। हामीलाई कुनै जानकारी नगराई गोप्य रूपमा उहाँले त्यो सुरु गर्नुभएको हो। त्यही भएर उहाँ आज ठुल्ठुलो स्वरले चिच्याएर यो जसरी पनि पारित हुनुपर्छ भनिरहनु भएको छ। हुनसक्छ त्यही बेला उहाँले कुनै साँठगाँठ गर्नुभएको होस्। त्यसकारण कसैले गोप्य राखेका कुरा तैँले किन थाहा पाइनस्, अहिले थाहा पाएको हुनाले अहिले बोल्न मिल्छ
बरु त्यस्तो त कुनै पनि विवेकी व्यक्तिले प्रश्न गर्न मिल्दैन। यो जब सम्झौता प्रतिनिधि सभामा प्रस्तुत भयो अनुमोदनको लागि त्यो दिन मात्रै जानकारी गराइएको छ। मैले अघि नै यो वाचन गर्दा तल आफ्नो नाम त भन्नुपर्ने आवश्यकता थिएन। नाम किन भने त्यहाँ मेरो पद पनि मैले खुलाएको छु। मैले त्यो एउटा देशभक्त नागरिक र प्रतिनिधि सभाको सदस्यको हैसियतले मैले स्मृति पत्र यसरी सार्वजनिक रूपमा खुला रूपमा अघि मैले उल्लेख गरेका महानुभावहरू समक्ष प्रस्तुत गरेको छु, उहाँहरूलाई प्रेषित गरेको छु। यो कुनै नेकपा एमाले कुनै बैठक गरेर बनाएको धारणा होइन, यो मेरो धारणा हो। जुन विषयहरूमा हामी छलफल गर्न गइरहेका छौँ तत्सम्बन्धमा सबभन्दा पहिले म नेपाल सरकार र मिलेनियम च्यालेन्ज कर्पोरेसन अर्थात् एमसिसीसँग भएको सम्झौताका सम्बन्धमा केही महत्त्वपूर्ण धारणाहरू राख्नेछु। हामी सबैले अहिले सुनेका छौँ प्रधानमन्त्री शेरबहादुर देउवाजी र केही नेताहरू एमसिसीसँगको सम्झौतामा भएका हाम्रो राष्ट्रहित विरुद्धका हाम्रो स्वाधीनता स्वतन्त्रता सार्वभौमसत्तामा आँच पुर्याउने प्रावधानहरूलाई परिवर्तन नगरेरै त्यसलाई अनुमोदन गर्न लागि पर्नु भएको छ भन्ने समाचार हामीले सुनेका छौँ। यी कुराहरू निकै गम्भीर छन्। यस्तो गम्भीर विषयमा सम्पूर्ण नेपाली जनताले यथार्थ कुरा थाहा पाउने र आफ्नो राष्ट्रको पक्षमा बोल्न पाउने अधिकार राख्छन् र पत्रकार साथीहरू मार्फत यही सन्देशका साथ सबभन्दा पहिले म यो मिलेनियम च्यालेन्ज कर्पोरेसनसँग जुन सम्झौता भएको थियो र जसलाई अहिले अनुमोदन गर्नको लागि देश अत्यन्त संवेदनशील स्थितिमा भएको आम निर्वाचन गर्नुपर्ने स्थानीय तहको निर्वाचन गर्नुपर्ने बेलामा त्यतातर्फ राष्ट्रलाई एकताबद्ध गरेर परिचालन गर्नुभन्दा अझ विदेशी दबाब आयो, यो दबाब आएको हुनाले गर्नै पर्ने भयो भन्ने जस्ता एउटा कुनै पनि देशको देशभक्त नागरिकले भन्न नसुहाउने अभिव्यक्तिहरू समेत सुन्नमा आइरहेको हुनाले मैले यो देशको नागरिक प्रतिनिधि सभाको सदस्यको हैसियतले प्रधानमन्त्री सभामुख राष्ट्रिय सभाका अध्यक्ष दलका नेता तथा सांसदहरूको नाममा यो खुला स्मृति पत्र सम्पूर्ण पत्रकार साथीहरूको माध्यमबाट म प्रस्तुत गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्री सभामुख र राष्ट्रिय सभाका अध्यक्ष तथा माननीय दलका नेता एवं सांसदजीहरू सिंहदरबार काठमाडौँ विषय स्मृति पत्र महोदय, देशभक्त नेपालीहरूले स्वदेश र प्रवासमा अत्यधिक चासो राख्दै विरोध गरेको नेपाल सरकार र अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीका बीच भएको सम्झौता संसदमा अनुमोदनका लागि प्रधानमन्त्री लगायतका केही नेताहरू लागि परेको भन्ने कुराका सन्दर्भमा यो खुला स्मृति पत्र लेखेको छु। देश र जनताको आवाज उठाउने संसद अवरुद्ध गरिएको प्रधानमन्त्री र 5 दलीय गठबन्धनका नेताहरूले एमसिसीसँगको सम्झौताका सन्दर्भमा देशभक्त नेपालीहरूले राष्ट्रियताको पक्षमा देशव्यापी रूपमा घन्काइरहेको आवाजप्रति संवेदनशील भई कुनै छलफल नगरेको र प्रमुख विपक्षी दलका नेताले चलाखीपूर्ण किसिमले सत्तापक्षको धारणा स्पष्ट नभई केही नबोल्ने भन्ने अवसरवादी कुरा गरेको स्थितिमा उक्त सम्झौतालाई संसदबाट अनुमोदन गर्ने खेल भइरहेको भन्ने बुझिएकोले खुला रूपमा स्मृति पत्र लेख्न बाध्य भएको छु। यो मेरो मात्र नभई चिरकालसम्म नेपाल सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र स्वाधीन अखण्ड र स्वाभिमानी देशको रूपमा रहोस् भन्ने आकांक्षा राख्ने सम्पूर्ण देशभक्त नेपालीहरूको आवाज हो। राजा पृथ्वीनारायण शाहले 254 वर्ष अघि एकीकरण गरेदेखि आजसम्म कहिले कसैको अधीनमा नगएको स्वाधीन नेपालका स्वाभिमानी नेपालीहरूको शङ्खघोष हो। मातृभूमि नेपालको चित्कार हो। यसलाई मनन गर्दै निम्नलिखित तथ्यहरूप्रति गम्भीर भई राष्ट्रिय स्वाधीनता हित र अस्मिताको दीर्घकालीन सुरक्षाका लागि सबैले पदीय जिम्मेवारी वहन गर्नुहुनेछ भन्ने अपेक्षा गरेको छु। 1. हामी सबैले नेपालको संविधान मुलुक र जनताप्रति पूर्ण वफादार रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पदको कामकाज इमानदारीका साथ गर्ने देश र जनताको नाममा निष्ठापूर्वक प्रतिज्ञा गरेका छौँ।
यस शपथका साथै निर्वाचनका समयमा हामीले जनता सामु गरेका घोषणा र वाचाहरूको स्मरण गरौँ। हामी बढी हुर्केको माटोलाई सम्झौँ। पुर्खाहरूले यो देशको स्वतन्त्रता, स्वाधीनता, अखण्डता र स्वाभिमानका लागि बगाएको रगत र पसिना तथा उठाएको कष्टका गाथाहरू इतिहासका पाना पल्टाएर एकपटक फेरि पढौँ र सोचौँ। अरू देशका सरकार, संसद, दल र नेताहरूले आफ्नो देशको स्वाधीनता र हितको लागि के कसो गर्छन् र गरेका छन् भनेर वरपर छरछिमेकमा हेरौँ। देशभित्रको त कुरै छोडौँ, आफ्नो हितको लागि भनेर समुद्र र देशका सिमाना निप्दै कसरी शक्तिशाली देशहरू जोखिम उठाएर पाइला चाल्ने गर्छन् ठन्डा दिमागले सोचौँ। विश्वकै शक्तिशाली देशका रूपमा उदाइरहेका निकट छिमेकीहरू, एसिया प्रशान्त क्षेत्रमा शक्ति राष्ट्रहरूबीच भइरहेको तीव्र प्रतिस्पर्धा र सामरिक गठजोडका प्रभावहरू, हाम्रो जस्तो भूपरिवेष्टित अनेक असमान सन्धि सम्झौताको साङ्लोमा परेको, आर्थिक दृष्टिबाट दुर्बल र संवेदनशील भूराजनीतिक स्थिति भएको देशमा कस्ता हुन सक्छन् भन्ने विषयलाई दलीय र व्यक्तिगत स्वार्थभन्दा माथि उठेर वस्तुगत किसिमले विश्लेषण गरौँ। आजको प्रतिस्पर्धी विश्वमा नेपालको स्वाधीनता, अखण्डता र स्वाभिमानलाई अक्षुण्ण राख्न राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक र सुरक्षाको दृष्टिकोणबाट गर्नुपर्ने कामहरूका बारेमा गहिरिएर सोचौँ। यस्ता विषयमा अन्य स्वतन्त्र र सार्वभौम देशहरू के गरिरहेछन् विवेकको आँखा खोलेर हेरौँ। 2. नेपालको संविधान हामी धेरैले ठुलो मूल्य चुकाएर प्राप्त गरेका छौँ। संविधानको प्रस्तावनामा नै हामीले समाजवादप्रति प्रतिबद्ध राष्ट्रको उद्घोष गर्दै नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता र स्वाधीनतालाई अक्षुण्ण राख्ने राज्यको दायित्व भएको कुरा स्पष्ट गरेका छौँ। यस सन्दर्भमा हामीले धेरै लामो छलफल पश्चात संविधानमा उल्लेख गरिएको अन्तर्राष्ट्रिय सम्बन्ध समिति यस नीतिलाई फेरि पढौँ, आत्मसात गरौँ। 1. नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय हितको रक्षा गर्न क्रियाशील रहँदै संयुक्त राष्ट्रको बडापत्र, असंलग्नता, पञ्चशीलको सिद्धान्त, अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिको मान्यताका आधारमा राष्ट्रको सर्वोपरि हितलाई ध्यानमा राखी स्वतन्त्र परराष्ट्र नीति सञ्चालन गर्ने। 2. विगतमा भएका सन्धिहरूको पुनरावलोकन गर्दै समानता र पारस्परिक हितको आधारमा सन्धि सम्झौताहरू गर्ने। संविधानको धारा 279 मा सन्धि वा सम्झौताको अनुमोदन, सम्मिलन, स्वीकृति वा समर्थन गर्न शान्ति र मैत्री, सुरक्षा एवं सामरिक सम्बन्ध, नेपालको राज्यको सिमाना र प्राकृतिक स्रोत तथा त्यसको उपयोगको बाँडफाँडका सम्बन्धमा 2/3 बहुमत आवश्यक हुने र अरूको हकमा सङ्घीय कानुन बमोजिम हुने कुरा उल्लेख छ। हालसम्म सङ्घीय कानुन नबुझेर नबनाएको हो या बुझेरै अन्यल सिर्जना गर्न खोजिएको भन्ने प्रश्न उठ्दा पछिल्लो कारण नै प्रमुख भएको बुझ्न गाह्रो छैन। यस्तो किन गरिँदैछ? एमसीसीसँगको सम्झौताको बारेमा निर्णय गर्नुपर्दा नेपालको संविधानमा स्पष्ट रूपमा उल्लेखित उक्त कुराहरूलाई ध्यानमा राख्नै पर्ने होइन र? 3. एमसीसीसँगको संसदमा वितरित सम्झौता, कार्यान्वयन सम्झौता र सम्बन्धित अन्य सम्झौताका कुन धारा, दफा र व्यवस्थाले माथि उल्लेखित नेपालको संविधानका प्रावधानहरूको उल्लङ्घन हुन्छ? नेपालको स्वाधीनता, स्वतन्त्रता, हित र आत्मनिर्णयको अधिकार कुण्ठित हुन्छ भन्ने तथ्यहरू नेपाल कम्युनिस्ट पार्टी नेकपाको नेतृत्व सरकारमा भएको समयमा सत्तासीन दलको केन्द्रीय कमिटीबाट गठित कार्यदलको प्रतिवेदनमा स्पष्ट उल्लेख गरिएका छन्। त्यसबाहेक मैले स्वयं त्यस्ता धारा, दफा र प्रावधानहरू तथ्यगत किसिमले अनेक पटक लिखित र मौखिक रूपमा सार्वजनिक रूपमा प्रस्तुत गरिसकेको छु। म यहाँहरू सबैलाई उक्त सम्झौताहरू, कार्यदलको प्रतिवेदन तथा म लगायत अन्य कतिपय नेता र विज्ञहरूले एमसीसीसँगको सम्झौताका कतिपय प्रावधानहरूले नेपालको सार्वभौमसत्ता, स्वाधीनता, स्वाभिमान र हितमा पार्न सक्ने आघातको बारेमा तथ्यगत रूपमा सार्वजनिक गरेका कुराहरूको मातृभूमिको स्वाधीन भविष्यको लागि फेरि गहिरो गरी अध्ययन गर्न आग्रह गर्दछु। एमसीसीसँगको स्थापना तथा यस अन्तर्गत दिने भनेको आर्थिक सहयोगको स्वरूप, यस सम्बन्धी अमेरिकी कानुन र मान्यता तथा एमसीसी र अमेरिकी हिन्द प्रशान्त रणनीतिको अङ्ग भएको स्वयं अमेरिकी अधिकारीहरूको खुलासाप्रति पूर्वाग्रह रहित किसिमले बुद्धको जन्मभूमि सगरमाथा उभिएको देशको गरिमालाई ध्यानमा राखेर चिन्तन मनन गरौँ। 4. एमसीसीसँगको सम्झौता यथास्थितिमा संसदमा पेश र अनुमोदन गरिनुहुन्न भन्ने देशभक्त नेपालीले अमेरिका वा वैदेशिक सहयोगप्रति कुनै पूर्वाग्रह राखेर भनेका होइनन्। जसरी अमेरिकी सरकार र त्यहाँका नागरिकले आफ्नो स्वाधीनता र हितको पक्षपोषण गर्छन्, नेपालीले पनि आफ्नो स्वाधीनता र हितको पक्षपोषण गरेका हुन्। नेपालको संविधान, कानुन, हित तथा स्वाधीनता र स्वाभिमानमा आँच पुर्याउने एमसीसीसँगको सम्झौताका सबै प्रावधानहरू यस पत्रमा सविस्तार उल्लेख गर्न सम्भव छैन। साथै देशव्यापी रूपमा धेरै बहस
र चर्चाका साथ सार्वजनिक भइसकेका सम्झौताका राष्ट्रहित विपरीतका प्रावधानहरूबारे यहाँहरू जस्ता जिम्मेवार व्यक्तिहरूले अवश्य नै अध्ययन गरिसक्नु भएकै होला। तथापि यो सम्झौता र यससँगै गाँसेर गरिएका अन्य सम्झौताहरू यथावत लागू भएमा नेपाललाई पर्ने प्रतिकूल प्रभाव, देशमाथि हुने आघात सम्बन्धी निम्नलिखित मुख्य कुराहरू उल्लेख गर्दा बुझकिलाई पर्याप्त हुने ठान्दछु। 4.1 आजसम्म कुनै पनि देशसँग भएका अनुदान सम्झौता संसदमा अनुमोदनका लागि पेश भएका वा पारित गरिएका छैनन्। एमसीसँगको सम्झौता मात्र त्यस्तो गर्नुपर्ने किन? यदि यो सम्झौता संविधानको धारा 279 अन्तर्गत अनुमोदन गर्नुपर्ने हो भने 2/3 बहुमतको आवश्यकता हुन्छ। नेपालले अन्य देशहरूसँग पनि पूर्वाधार विकासको लागि ठुलो रकम र ऋण अनुदान लिने गरेको छ। अरू देशले पनि अब उपरान्त सम्झौता नेपालको संसदबाट अनुमोदन हुनुपर्ने माग गरे के हुन्छ? यसको उत्तर नेपाली जनतालाई दिनुपर्छ कि दिनु पर्दैन? 4.2 यो सम्झौता हस्ताक्षरको चरणदेखि नै दुई स्वतन्त्र सार्वभौम देशहरूका बीचमा पारस्परिक समानता र हितमा आधारित नभई असमान छ। विगतका सम्झौताको पुनरावलोकन गरी समानता र पारस्परिक हितको आधारमा सम्झौता गर्ने संवैधानिक प्रतिबद्धता विपरीत अहिले आएर असमान सन्धि सम्झौता गर्न अग्रसर हुनु राजनीतिक अनैतिकता ठहरिन्न र? 4.3 यस सम्झौता अन्तर्गतका आयोजनाहरूको तयारी एमसीसीको सहभागिता र मार्गनिर्देशनमा नेपाल ग्रोथ डायग्नोस्टिक भन्ने प्रतिवेदन तयार भई त्यसकै आधारमा गरिएको हो। नेपालले नै छनौट गरेको भन्नु तथ्यसँग छैन। नेपालले स्वतन्त्र रूपमा आयोजना छनौट गर्न पाउने भए एमसीसी सन्तुष्ट हुने गरी भारतको सहमति लिनुपर्ने पनि सम्झौतामा किन लेखियो त? दुई स्वतन्त्र देशबीच भएको सम्झौता अन्तर्गत योजना छान्न भारतको सहमति लिनुपर्ने किन? के नेपाललाई भारतको उपग्रह ठान्ने विचारलाई मान्न सकिन्छ? नेपाल संविधान निर्माणको अत्यन्त तरल र संवेदनशील राजनीतिक स्थितिमा भएको बेला अर्थ मन्त्रालयबाट गुपचुप एमसीसीसँगको सम्झौताको काम अगाडि बढाइनु नै गैर जिम्मेवार कार्य थियो किन नभन्ने? 4.4 यो सम्झौता कार्यान्वयनको शर्तमा नेपालले वर्तमान र भविष्यमा बन्ने अमेरिकी कानुन मान्नुपर्छ भन्ने कुरा उल्लेख छ। यसरी एउटा सार्वभौम र स्वतन्त्र देशले कुनै अर्को देशको वर्तमान र भविष्यको कानुन मान्छु भन्ने शर्तसहितको सम्झौता अनुमोदन गर्नु भनेको आफ्नो स्वाधीनता समर्पित गर्छु भनेको ठहरिन र? साथै अमेरिकी सुरक्षा नीति र स्वार्थको प्रतिकूल कुनै काम हुनु नहुने कुरा गरिएको छ। के नेपालले कुनै शक्ति राष्ट्रको सुरक्षा नीति मातहतमा जाने गरी यस्तो शर्तमा अरू देशसँग भिक्षा लिने कुरा उचित हुन्छ? अनुदान सहायतामा थोपरिने यस्तो शर्तले नेपाललाई बाध्य भएर अन्ततः शक्ति राष्ट्रको सामरिक स्वार्थभित्र रहन बाध्य तुल्याउने तथ्यप्रति आँखा चिम्लिन मिल्छ र? 4.5 आयोजना 5 वर्षको लागि भएको भने एउटा ठाउँमा बनेको छ, तर त्यसकै आधारमा यो 5 वर्षको लागि हो भन्ने भ्रम फैलाइएको छ। तर अन्य प्रावधानहरूमा नेपालमा नेपालको विद्युत प्रसारण लाइन र त्यसले चर्चेको जग्गामा एमसीसीको असीमित समयसम्म आधिपत्य रहने कुरा उल्लेख छ। विद्युत प्रसारण लाइनमा कुनै मर्मत र सुधार गर्नुपर्ने भएमा समेत नेपाल सरकारले आफै गर्न नसक्ने र एमसीसीको अनुमति लिनुपर्ने कुरा गरिएको छ। अनुदान सम्झौता यस्तै हुन्छ र? विकासको नाममा नेपालले आफ्नो भूमिमा विदेशीको आधिपत्य स्वीकार गर्न कसरी मिल्छ? 4.6 नेपाल सरकारले गठन नगर्ने भनेको विकास समिति र त्यस अन्तर्गत एमसीए नेपाल र बोर्ड गठन गरी कार्य सम्पादन गर्ने कुरा गरिएको छ। तर एमसीए नेपाल र बोर्ड नेपाल सरकार प्रति उत्तरदायी नभई एमसीसी प्रति उत्तरदायी हुने र उसैको नियन्त्रण र निर्देशनमा चल्ने प्रावधानहरू छन्। नेपाल सरकारले पुरै अधिकार एमसीए नेपाललाई सुम्पिने कुरा गरेको छ। नेपालको कानुन अनुसार नेपाल सरकारले निर्देशनसम्म दिन नसक्ने गरी सम्पूर्ण अधिकार कुनै संस्थालाई सम्पन्न गर्न मिल्दैन। आयोजनामा नेपाल सरकारको कुनै निकायलाई संलग्न गराउनु परे एमसीसीको स्वीकृति लिनुपर्ने प्रावधान छ। आयोजनामा नागरिक समाज र गैर सरकारी संस्थाका प्रतिनिधिहरूको छनौट समेत एमसीसीले तोकेको प्रक्रियाबाट गर्नुपर्ने र एमसीसीले लैङ्गिक एकीकरण र सामाजिक सहभागिता सम्बन्धी योजना बनाई सामाजिक जीवनमा प्रवेश गर्ने उद्देश्य समेत राखिएको छ। समानान्तर सरकारको अर्थ लाग्ने यस्ता कुरा पढ्दा र सुन्दा यहाँहरूलाई अवश्य पनि चस्स घोषला नै। 4.7 आयोजना पूर्ण अनुदान हो भने प्रधानमन्त्री लगायत केही व्यक्तिहरूले भनिरहनु भएको छ। त्यसो हो भने एमसीसीलाई नेपालले 13 करोड डलर अनुदान दिने भनी किन उल्लेख गरेको? कदाचित आयोजना अगाडि बढ्न नसक्ने अवस्था आएमा नेपालले दिएको अनुदान के हुन्छ भन्ने कुरामा किन मौन? आयोजनाको नाममा बैंकमा रहने रकमबाट आउने ब्याज समेत एमसीसीको हुने प्रावधान किन राखिएको त? नेपालले 13 करोड अनुदान दिनुपर्ने हुँदाहुँदै आयोजनामा सिर्जना हुने बौद्धिक सम्पत्तिमा
एमसीसी को असीमित र एकलौटी अधिकार हुने प्रावधान किन राखेको? आयोजना स्थलमा नेपाल सरकारको प्रतीक चिन्ह समेत राख्न नपाइने र एमसीसी को मात्र प्रतीक चिन्ह रहने व्यवस्था किन गरेको? के यस्ता कुराहरू एउटा सार्वभौम र स्वाधीन देशको लागि उपयुक्त छन्? 4.8 एमसीसीबाट प्राप्त हुने 50 करोड र नेपालले हाल्नुपर्ने 13 करोड डलर मध्ये सडक र विद्युत प्रसारण लाइन जस्ता भौतिक पूर्वाधारमा केवल 61.5% रकम मात्र खर्च हुने देखाइएको छ। बाँकी रकम केमा खर्च हुनेछ? के कुनै विदेशी सहायता लिनुको लागि राष्ट्रको स्वतन्त्रता, स्वाधीनता, स्वाभिमान र हितलाई बन्धकी बनाउन मिल्छ र? देशमा निष्क्रिय रहेको पुँजी, अनियमित र भ्रष्टाचार रोकी पैसाको बचत गरी सडक र विद्युत प्रसारण लाइन बनाउन किन सकिँदैन र? यही वर्ष प्रकाशित महालेखा परीक्षकको प्रतिवेदनमा देशको कति ठुलो धनराशि अपव्यय भइरहेको छ तथा अनियमित र बेरुजु रकम कति छ सबैका सामु स्पष्टै छ। त्यसप्रति ध्यान दिउँ। देशको स्वतन्त्रता, स्वाधीनता र हितमा आघात पुग्ने गरी अमेरिकी एमसीसीसँग मात्र होइन, कुनै पनि देशसँग हात पसार्नु र सम्झौता गर्नु गलत हुन्छ। धन, पैसा, पद र प्रतिष्ठाको लागि कुनै पनि सपुतले जन्म दिने आमाको चिरहरण टुलु हेर्न सक्दैन, हेर्न मिल्दैन। 4.9 आयोजनाका लागि आवश्यक पर्ने सम्पूर्ण सामग्रीको प्राप्ति तथा ठेक्कापट्टा सबै कामहरू अमेरिकी कानुन बमोजिम हुने कुरा सम्झौतामा उल्लेख छ। निर्देशिका हेरफेर, आदेश, नियमावलीका बारेमा एमसीसी को पूर्व लिखित स्वीकृति हुनुपर्ने प्रावधान रहेका छन्। एमसीसी के तजबिजमा साझेदार राख्ने कुरा गरिएको छ, तर त्यस्तो साझेदार को हुने भन्ने कुरा खुलाइएको छैन। यस्तो व्यवस्था नेपालका लागि सञ्चालन हुने आयोजनाका लागि किन? के यस्तो व्यवस्था कुनै स्वतन्त्र र स्वाधीन देशले मान्न सक्छ? विद्युत प्रसारण लाइन कसरी सञ्चालन गर्ने भन्ने स्पष्ट छैन। विद्युत उत्पादन, वितरण र महसुल कुनै स्वतन्त्र निकाय र कम्पनीको जिम्मा लाउने शर्त अनुदानमा राख्नुको आशय के हो? स्वतन्त्र निकाय र कम्पनी स्वदेशी हो या विदेशी? त्यसको छनौट कसले गर्ने हो? विद्युत उत्पादन, वितरण र महसुल निर्धारणको काम पनि विदेशीहरूको नियन्त्रणमा पुर्याउने खेल त भइरहेको छैन। 4.10 सम्झौता अनुमोदन भइसकेपछि त्यसको प्रावधानमा बोर्डले कुनै बैठक नै नगरी थपघट गर्न सक्ने र त्यसमा नेपाल सरकार वा संसदको कुनै अनुमति वा अनुमोदन आवश्यक नपर्ने प्रावधान राखिएको छ। एमसीसीले नेपाल सरकारलाई सुझाव दिन सक्ने र त्यस्तो सुझाव मान्नै पर्ने व्यवस्था गरिएको छ। यसरी सम्झौतामा नभएका विषय मनपरी थपघट गर्न पाइने हो भने अहिले संसदबाट अनुमोदन गर्नुको के औचित्य हुन्छ र? यस सन्दर्भमा अर्थमन्त्री युवराज खतिवडाले संसदमा अनुमोदनका लागि विचाराधीन सम्झौताको एउटा प्रावधानमा ऊर्जा मन्त्रालयको नाम र अधिकार हटाउनका लागि एमसीसीसँग पत्राचारद्वारा सहमति गरी संशोधन गरेको स्वेच्छाचारी कार्य स्मरणीय छ। त्यस्तै सम्झौताको देशभक्त नेपालीले व्यापक विरोध गरिरहेको र संसदबाट अनुमोदन नभएको अवस्थामा निज मन्त्रीले कार्यान्वयन सम्झौता गरी नुवाकोट क्षेत्रमा जग्गा अधिग्रहणको कार्य मनपरी किसिमले अगाडि बढाई संसदको विशेष अधिकारको हनन गर्दा विधि र सुशासनको कुरा गर्ने जोसुकैलाई पोल्नु पर्ने होइन र? यस्तो गर्नुको उद्देश्य के स्वच्छ देखिन्छ? यसबारेमा संसदीय समिति गठन गरी छानबिन गरौँ। 4.11 सन् 2019 मा अमेरिकी उपसहायक मन्त्री डेभिड जे रेन्ज र सहायक मन्त्री एलिस वेल्सले एमसीसी अमेरिकी हिन्द प्रशान्त रणनीतिको अङ्ग हो भनी सार्वजनिक रूपमा प्रश्न गरेको कुरा नेपालका प्रधानमन्त्री, मन्त्री, नेता वा कुनै कर्मचारीले होइन भन्न मिल्छ र? त्यस्तै अमेरिकी राजदूतको एउटा नेपाली टेलिभिजन सङ्घको अन्तर्वार्तामा एमसीसी अन्तर्गतको रकम नेपालमा लगानी हो भन्ने भनाइ सार्वजनिक भएको छ। साथै हालै एमसीसीका कार्यवाहक प्रमुख कार्यकारी अधिकृत महबुब बाहाले कान्तिपुर दैनिकलाई दिएको अन्तर्वार्तामा एमसीसीसँगको साझेदारी क्षेत्रीय सुरक्षालाई सघाउन गरिएको भनी माथिका भनाइहरूलाई पुष्टि गरेका छन्। अमेरिकी रक्षा मन्त्रालयको पुनः संरचना सम्बन्धी ऐन, सन् 2017 को राष्ट्रिय सुरक्षा रणनीति, 2019 को प्रशान्त रणनीतिमा पनि एमसीसीलाई अमेरिकी सुरक्षा नीति तथा हिन्द प्रशान्त रणनीतिको अङ्ग भएको उल्लेख गरिएको छ। यी दस्तावेज एवं अमेरिकी अधिकारीहरूले भनेका यस्ता कुराहरू नेपालका कुनै नागरिकले खण्डन गरेर खण्डित हुन्छन् र? यस प्रकारको सामरिक सुरक्षा नीतिमा प्रवेश गर्न नेपालको संविधान र परराष्ट्र नीतिले नै बन्देज गर्छ। अझ यसअघिको सरकारले एमसीसी सम्झौता अनुमोदन गर्न प्रयास गर्दै अमेरिकासँग सामरिक चरित्रको साझेदारी सम्झौता पार्टनरसिप अग्रिमेन्ट गरेको तथ्य अमेरिकाले नै सार्वजनिक गरेको थियो। त्यस सम्झौताको विस्तृत विवरण र कागजात पूर्व प्रधानमन्त्री झलनाथ खनालको संयोजकत्वमा म समेत संलग्न कार्यदलले माग गर्दा सरकारका सम्बन्धित मन्त्रीले उपलब्ध नगराएको कुरा स्मरण गराउन चाहन्छु। के सामरिक चरित्रको सम्झौता गोप्य रूपमा गर्ने अनुमति सरकारलाई नेपालको संविधान, राजनीतिक प्रणाली र नेपाली जनताले दिएका छन् र?
यसबारे प्रधानमन्त्रीजीले स्पष्ट गर्नुपर्छ कि पर्दैन? 4.12 आयोजनामा काम गर्न आउने विदेशीहरूको नागरिकता समेत सरकारले हेर्न नपाउने, ती कर्मचारीहरूले सम्झौता अन्तर्गत गर्नुपर्ने काम नगरी कुनै क्षति भई आयोजनाले क्षतिपूर्ति दिनुपर्ने भएमा नेपाल सरकारले दिनुपर्ने कुरा एकातिर उल्लेख गरिएको छ भने अर्कोतिर नेपाल सरकारले कुनै अनुगमन गर्न र निर्देशन दिन नपाउने प्रावधान राखिएको छ। एमसीसीका बहालवाला र भूतपूर्व कर्मचारीहरूलाई सम्झौता अन्तर्गत गर्नुपर्ने तर निजहरूले नगरेका कार्यबाट हुन सक्ने क्षतिबाट पूर्ण अनुमुक्ति हुने किन? 4.13 द्विपक्षीय वा बहुपक्षीय सन्धि र सम्झौताहरू कुनै कम्पनीसँगको पत्राचार, कुनै राजदूत र कूटनीतिज्ञको स्पष्टीकरण तथा संसदको संकल्प प्रस्तावद्वारा संशोधन वा परिमार्जित हुन सक्दैनन्, परिवर्तन हुन सक्दैनन्। यसका लागि सम्बन्धित पक्षका बीच औपचारिक बैठकबाट सहमति भई अभिलेखन भएपछि मात्र सम्झौतामा सोही बमोजिम संशोधन वा परिवर्तन हुन सक्छ। यसबारे राष्ट्रिय र अन्तर्राष्ट्रिय कानुन, मान्यता र अभ्यास रहेको जान्दै कहिले मन्त्रालय र एमसीसीका बीच प्रश्नोत्तर गरेर सबै प्रश्न भयो भने हल्ला गर्नु र कहिले संसदबाट संकल्प प्रस्ताव पारित गरेर सम्झौतालाई अनुमोदन गर्ने कुरा गर्नु देश र जनतालाई धोका दिनु बाहेक अरू के हुन सक्छ र? यस सन्दर्भमा प्रधानमन्त्री देउबाजे नै भएको बेला महाकाली सन्धि गर्दा संसदबाट गरिएको संकल्प प्रस्ताव आज के भइरहेछ? त्यसले कुनै अर्थ राख्यो? माथि उठाइएका विषयहरूबारे कुनै कुरा नगरी अरूलाई नपढी बोलेको भन्दै टकटकिन जिम्मेवार पदमा बसेकाहरूलाई सुहाउँछ र? उक्त तथ्य सत्य सहजै देख्नेलाई सरकार र राज्य सञ्चालनमा रहेका केहीले अन्य राष्ट्रवादी देख्नु कस्तो विडम्बना हो? मेरो विनम्र आग्रह छ, सच्चा देशभक्तिपूर्ण आँखाले हेर्ने कष्ट गरिएमा एमसीसीसँगको सम्झौताका राष्ट्रघाती प्रावधानहरू छर्लङ्ग भई नदेखेको जस्तो गर्नेहरू नै अन्ध लम्प्रसारवादी भएको स्पष्ट हुनेछ। 5 प्रधानमन्त्रीजी, तपाईँले आफ्नै निवासमा केही महिना अघि प्रतिनिधि सभाको विघटनपछि सरकारको जिम्मेवारी लिने एवं परिवर्तित परिस्थितिमा बाह्य शक्तिहरूको चलखेलका सन्दर्भमा मसँग कुराकानीमा भन्नुभएको थियो, यो उमेर 75 वर्षमा मैले राष्ट्रिय हितमा असर पर्ने कुनै काम गर्ने कुरा हुँदैन, राष्ट्रियताका विषयमा कुनै पनि शक्तिका सामु झुक्दिन। तपाईँको यो भनाइबाट म उत्साही र आश्वस्त पनि भएको थिएँ, किनकि विश्वेश्वर प्रसाद कोइरालाले आफ्नो जीवनको उत्तरार्धमा बाह्य शक्ति भारतको हस्तक्षेपकारी भूमिकाप्रति विमति जनाएको, कृष्णप्रसाद भट्टराई र गणेशमान सिंहले बुढेसकालमा राष्ट्रियताको विषयमा गिरिजाप्रसाद कोइरालासँग भएको विमतिका कारण दल नै परित्याग गरेको र गिरिजाप्रसाद कोइरालाले जीवनको अन्तिम चरणमा नेपालमा बाह्य शक्तिको चलखेलप्रति असन्तुष्टि जनाउन थालेको इतिहास मेरो सम्झनामा थियो। प्रधानमन्त्रीजी, अहिले आएर एमसीसीका राष्ट्रघाती प्रावधान हटाउनु पर्ने सम्बन्ध भनी राष्ट्रियताप्रतिको प्रतिबाट पछि हट्न खोजिरहनु भएको त होइन? तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा संविधान विपरीत दुई पटक प्रतिनिधि सभा विघटन र संवैधानिक परिषद सम्बन्धी ऐन स्वेच्छाचारी किसिमले अध्यादेशबाट संशोधन गरी संविधान र लोकतन्त्रमाथि नै प्रहार भएकोले त्यसलाई रोकी संविधान र लोकतन्त्रको रक्षाका लागि वर्तमान सरकार गठन भएको हो। यस दायित्वलाई आत्मसात गर्दै निर्वाचन गराउनु सरकारको जिम्मेवारी हो। यसबाहेक एमसीसीसँगको सम्झौताको अनुमोदन गर्ने जनादेश र गठबन्धन सरकारको साझा सहमति सरकारलाई प्राप्त छैन। यसरी जनादेश र गठबन्धनको सहमतिको कार्यक्रम विपरीत एमसीसी सम्झौता अनुमोदन गर्ने अधिकार सरकारलाई छ र? जबरजस्ती गर्नु अनुचित र अनैतिक कार्य हुन्छ। तर प्रधानमन्त्रीजीले पाँच दलीय गठबन्धनको बैठकमा एमसीसीसँगको सम्झौता अनुमोदन गर्न बाह्य दबाव भएकोले त्यसलाई अनुमोदन नगरेमा गठबन्धन सरकार नै भङ्ग हुन सक्ने कुरा गर्नुभयो भन्ने सार्वजनिक भएको छ। यसो हो भने झनै देशभक्त नेपालीले गम्भीर भएर प्रधानमन्त्रीजीलाई प्रश्न सोध्नु पर्ने भयो। तपाईँ विदेशी दबावका सामु लत्रेर त्यही शक्तिको स्वार्थ साधना गर्न एमसीसीसँगको सम्झौता अनुमोदन गर्न तयार हुने, तर देशव्यापी रूपमा नेपाली जनताले राष्ट्रिय स्वाधीनता र हितको पक्षमा उठाएको आवाज सुन्न तयार नहुने कुरा उचित हो र? नेपाली जनताको मतबाट चुनिएर जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी अर्थात् जन्म दिने आमा र जन्मभूमि स्वर्गभन्दा पनि ठुली हुन् भन्ने निशाना छाप अंकित शपथमा हस्ताक्षर गर्ने, शपथ खाने अनि सत्ता हातमा आएको बेला राष्ट्रिय स्वाधीनतामा आँच आउने गरी विदेशीको स्वार्थ साधना गर्न सरकार नै भङ्ग गरिदिने धम्की दिने कुरा अनैतिक र देशघाती ठहरिँदैन र? अझ यस्तो काम प्रमुख विपक्षीसँगको साँठगाँठबाट गरिन लागि भन्ने समाचार साँचो हो भने यो भन्दा लज्जास्पद र गैर जिम्मेवार कार्य अरू के हुन सक्छ र? 6 अन्तिम राणा प्रधानमन्त्री मोहन शमशेरले सत्ता जोगिने आशामा नेपालको हित विपरीत भारतसँग 1950 को सन्धि गरेका थिए भने राजा महेन्द्रले निर्दलीय पञ्चायत व्यवस्थाप्रति समर्थन प्राप्त गर्ने आशामा सन् 1965 मा
उक्त सन्धिबारे भारतसँग पत्रको आदान प्रदान गरेका थिए। तर न राणा शासन र पञ्चायत अकण्टक भयो, न त ती व्यक्तिहरू नै यो संसारमा छन्। राणा शासन र राजतन्त्र दुवै समाप्त भए। कुनै बेलाका प्रधानमन्त्री र सत्ता गठबन्धनका नेता पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल र बाबुराम भट्टराई अहिले सो पदमा नरहेको कुरा अवगतै छ। हामीहरू पनि आज जुन पदमा छौँ त्यसमा सदाका लागि नरहने शाश्वत सत्य होइन र? यसलाई नबुझे झैँ गरी राष्ट्रको दीर्घकालीन स्वतन्त्रता र हितमा आँच पुग्ने सम्झौतालाई तत्कालको सत्ता स्वार्थका लागि अनुमोदन गर्न तम्सिनु उचित हुन्छ र? सन् 1950 मा राणा प्रधानमन्त्रीले निहित सत्ता स्वार्थका लागि थोपरेको भारतसँगको सन्धि आज हाम्रो लागि गलपासो जस्तै भएको छ। महाकाली सन्धिले प्रधानमन्त्रीजी र सन्धि गराउन सुडिनीको भूमिका खेल्ने नेताहरूलाई आज गिजाइरहेको छ। यस्तो तितो यथार्थ जान्दै एमसीसँगको सम्झौताका राष्ट्रघाती प्रावधानहरूप्रति आँखा चिम्लेर त्यसलाई अनुमोदन गर्नै पर्ने बाध्यता के आइलाग्यो? शक्ति राष्ट्रको समर्थन नभई फेरि पदमा पुगिँदैन कि भन्ने लोभ वा बाह्य दबावको त्रासो भने यस्तो चिन्तन र व्यवहार भएका व्यक्तिले स्वतन्त्र र स्वाधीन देशको कुशल नेतृत्व गर्न सक्छु भन्न सुहाउँछ र? हामी सबै राम्ररी स्मरण गरौँ, नेपाली जनताको मत र समर्थनमा आज यो पदमा पुगेका हौँ। कुनै बाह्य शक्तिको आडमा होइन, देश र जनताको हित र प्रतिष्ठाका लागि दायित्व निर्वाह गर्नु हाम्रो पहिलो कर्तव्य हो। यदि कसैले बाह्य शक्तिको आड र धन निर्वाचनमा उपयोग गरेको भए त्यो देश विरुद्धको अपराध र कुकर्म हो। यस्तो अपराध र कुकर्म कुनै नेपालीले गर्न सक्छ भन्ने कुरा सोच्नसम्म सकिँदैन। 7 प्रधानमन्त्री पदका लागि सङ्घर्ष गर्ने, अरूभन्दा आफूलाई अब्बल देखाउन बल गर्ने, तर राष्ट्रिय हित र स्वाधीनतामा आँच पुर्याउने एमसीसँगको सम्झौता अनुमोदनका बारेमा प्रधानमन्त्री र प्रमुख विपक्षी दलका नेताबीच चोचोमोचो मिलेको भन्ने समाचार आइरहँदा कुनै पनि इमान्दार राजनीतिक कर्मीलाई उदेक लाग्नु स्वाभाविक होइन र? यस्तो कुरामा चोचोमोचो नगरी अरू राजनीतिक मतभेद भए पनि देशको स्वतन्त्रता, स्वाधीनता, स्वाभिमान र हितको पक्षमा सत्ता पक्ष र प्रमुख विपक्षीका बीचमा साझा धारणा हुनुपर्ने होइन र? तर उक्त प्रकारको उल्टो बाटोमा अग्रसर हुने बाध्यता कसले कुन अभिष्टका लागि खडा गरिरहेको छ? एकातर्फ सरकारहरू अस्थिर हुने, न्यायपालिका अनुग्रस्त बन्ने, व्यवस्था विकास चल्नै नसकी कुनै निकास दिन नसक्ने, राजनीति, अर्थतन्त्र र राष्ट्रिय सुरक्षा कमजोर हुने र अर्कोतर्फ यही बेला राष्ट्रघाती प्रावधान भएको एमसीसँगको सम्झौता अनुमोदन गर्न सरकार तथा कतिपय नेताहरू अग्रसर हुने स्थिति कतै नेपाललाई असफल राष्ट्रको गर्तमा धकेल्ने दुष्चक्रको परिणाम त होइन भन्ने आशंका उत्पन्न हुँदैन र? जनताको व्यापक सरोकार भएको संवेदनशील र संसदमा विचाराधीन विषयमा प्रधानमन्त्री देउबा र पुष्पकमल दाहाल प्रचण्डले एमसीसीलाई के पत्र पठाउनु भयो? यस्तो संसदमा विचाराधीन विषयमा प्रधानमन्त्री वा कुनै नेताले व्यक्तिगत राय दिएर विदेशीलाई पत्र लेख्न मिल्छ? यो पत्र अविलम्ब सार्वजनिक गरियोस्। महोदयहरू, नेपाली जनताले स्वतन्त्रता र अधिकारको लागि धेरै रगत पसिना बगाएका छन्। तपाईँ हामीले पनि धेरै दुःख र कष्ट भोगेका छौँ। यस्तो भोगाइपूर्ण राजनीति हामी सबैले सार्वभौम सत्ता, स्वतन्त्रता र स्वाधीनता सुदृढ भएको स्वाभिमानी र सुदृढ नेपालका अधिकार सम्पन्न नागरिक भएर रहन तथा भावी पुस्ताका लागि सोही अनुसारको स्थिति निर्माण गर्न अनुसरण गरेका हौँ। हामीले देशमा लोकतन्त्र ल्याउन सफलता त हासिल गर्यौँ, तर यसको सुदृढीकरण, स्थायित्वपूर्ण अभ्यास र समृद्धिको लागि निर्धक्क आफ्नो देशको बारेमा आफै निर्णय गर्दै राज्यलाई सबल तुल्याउन सकेका छैनौँ। समयमै स्थानीय तह, प्रदेश र सङ्घीय संसदका निर्वाचन गरी देशलाई सहज राजनीतिक मार्गमा डोर्याउनु पर्नेछ। त्यस्तै जनशक्ति र प्राकृतिक स्रोतहरूलाई राष्ट्रिय हितमा पूर्ण सदुपयोग गर्न, देशलाई असमान सन्धि सम्झौताका घेराबाट बाहिर ल्याउन र अतिक्रमणमा परेका भूभागमा हकभोग कायम गर्न तथा सबै सीमा सुरक्षित गर्ने महत्त्वपूर्ण काम गर्न बाँकी छन्। नेपाल भारतसँग प्रबुद्ध व्यक्ति समूहको प्रतिवेदन व्यवहारिसे भई सन् 1950 को सन्धि सम्बन्धी छलफल ठप्प भएको छ। चीनसँगको सीमा व्यापार सुचारू र सहज रूपमा सञ्चालन नभएर नेपालले ठुलो आर्थिक नोक्सानी बेहोर्नुपर्ने स्थिति सिर्जना भएको छ। अर्काको सुरक्षाका लागि नेपालीले सिपाही भएर समर्पित हुनुपर्ने स्थिति कायमै छ। अर्काको देशमा नेपाली महिलाहरूको अस्मिता धरापमा परिरहेकै छ। सरकारी तथ्याङ्क अनुसार पनि 21 लाख नेपालीहरू भारत बाहेकका देशमा पसिना बगाइरहेका छन्। भारतमा श्रम बेच्नेहरूको सङ्ख्या पनि धेरै छ। यस्तो स्थितिमा परिवर्तन गर्दै नेपालको संविधानले उद्घोष गरेको समाजवाद उन्मुख समाजको स्थापनाका लागि सिङ्गो राष्ट्रलाई एकताबद्ध तुल्याई दत्तचित्त भई लाग्नुपर्ने समयमा बाह्य शक्तिको दबाव र प्रलोभनमा राष्ट्रकै स्वतन्त्रता, स्वाधीनता, हित र स्वाभिमानमा आँच पुर्याउने एमसीसँगको सम्झौता यथावत
अनुमोदन गर्ने कार्यमा संलग्न हुनु अत्यन्त दुःखद कुरा हो। कलङ्क लगाउनु ठहर्ने छ। यस्तो कुकर्म कसैले नगरौँ। देशभक्त नेपालीहरूले फेरि स्वतन्त्रता, स्वाधीनता र स्वाभिमानको लागि सङ्घर्षमा समय खर्चिनु गर्ने स्थिति उत्पन्न भई राष्ट्र निर्माणको काम पछि पर्न सक्नेछ। यस्तो स्थिति आउन नदिन देश र जनताप्रतिको दायित्व इमान्दारीका साथ वहन गर्दै मातृभूमि नेपालको स्वतन्त्र व्यक्तित्वमा एमसिसीसँगको सम्झौताका राष्ट्रघाती प्रावधानहरूको धब्बा लाग्न नदेऊ। सबै एक भएर मित्र राष्ट्र अमेरिकालाई भनौँ, हाम्रो संविधान राष्ट्रिय स्वाधीनता र हितसँग बाजिने सम्झौताका प्रावधानहरू औपचारिक र विधिसम्मत किसिमले संशोधन र परिवर्तन हुनुपर्छ। त्यस्तो गर्न सकिन्न र मिल्दैन भने यो सम्झौता अनुमोदन हुन सक्दैन, रद्द हुनुपर्छ। हामी अमेरिका लगायत सबै मित्र राष्ट्रहरूसँग नेपालको संविधान र स्वतन्त्र परराष्ट्र नीति अनुरूप सम्बन्ध कायम गर्न र सहयोग आदान प्रदान गर्न चाहन्छौँ। सार्वभौमिक समानताको आधारमा अन्तर्राष्ट्रिय सम्बन्ध र सहयोग कायम गर्न चाहन्छौँ। जय मातृभूमि नेपाल। भीम रावल, सदस्य प्रतिनिधि सभा अछाम, निर्वाचन क्षेत्र नम्बर 1, पूर्व प्रधानमन्त्री, रक्षा र गृहमन्त्री। सरकारको काम खुरुखुरु गर्न दिने अनि सांसदलाई यस्ता राष्ट्रका गहन विषयमा बोल्न नदिने यो कुनै उचित कुरा होइन। यसले त हाम्रो राष्ट्र जनताका विषयमा बोल्नै पर्ने विषयहरूमा जनताका आवाज बोल्न नदिने, जनताका प्रतिनिधिहरू मार्फत ती कुरा मुखरित हुन नदिने गलत काम हुन्छ त म भन्दै आएको छु। भनेको एमाले सम्झौता अवरोध गरेर गलत काम गरिरहेको छ। यो जुन कि त अवरोध भनेको सरकारका सम्पूर्ण काम कारबाही बन्द हुनु पर्थ्यो, त्यो बन्द नहुने अनि उल्टो प्रधानमन्त्रीजीसँग एमसिसी पास गर्न दियो भने गठबन्धन फुटाउँछौ, तिमी संसद चलाऊ भन्ने जस्तो भन्यो भने समाचारमा आउने, त्यसको खण्डन पनि नहुने। यो त कुनै देश र जनताप्रतिको जिम्मेवारी तरिका भएन भन्ने मेरो धारणा। तपाईँको यो कतै अगाडिदेखि उठाउँदै आउनुभएको थियो, संसदमा पास होस्, पास या फेल होस्, संसदबाट होस् भन्ने तपाईँको धारणा थियो। अहिले पनि त्यसै परिवर्तन छैन तपाईँको? होइन, पास वा फेल होस् भन्ने होइन मेरो। यो त यसका राष्ट्रघाती प्रावधानहरू यथावत राखेर यो पारित हुने भने त देश उपनिष्करणको बाटोमा जान्छ। तपाईँ हाम्रो आजको वर्तमान र भोलि भविष्यको स्वाधीनताको विषय चाहिँ यसमा गाँसिएको। कतै तपाईँले यो महाधिवेशन हार बिहोरिसकेपछि त्यसको कुण्ठा पुग्न खोज्नु भएको भने आरोप छ नि? आरोप तपाईँहरूलाई यो हाँसउठ्दो आरोप हो। यो एमसिओ कुरा अहिले महाधिवेशन पछि उठाएर मैले होइन 4 वर्ष अगाडिदेखि भनिरहेको छु म। पार्टीभित्र अब पार्टीमा चाहिँ फेरि पछिल्लो नियुक्तिदेखि लिएर पार्टीको भाटी सङ्गठन तपाईँको जुन सङ्गठनहरू छ नि त्यसमा पनि ओलीले भने जस्तै जसरी अघि बढिरहेको छ भाटी सङ्गठनहरू, भाटी सङ्गठनले अब एउटा पार्टीको निर्देशन त पालना गरिरहेको छ, तर महाधिवेशन त हुन सकिरहेको छैन कतिपय भाटी सङ्गठनहरूको। यस विषयमा चाहिँ के भन्नु? मैले सधैँ नै देश संविधान अनुसार र कानुन अनुसार चल्नुपर्छ, व्यवस्था लोकतन्त्रका मान्यता अनुसार चल्नुपर्छ, दलहरू आफ्ना विधान विधि र पद्धतिसँग चल्नुपर्छ भन्दै आएको छु। मैले यो जिल्ला अधिवेशनहरू पनि कयौँ ठाउँमा विधि मिचिएको, विधान मिचिएको, पद्धति मिचिएको, यो तपाईँले भनेका जनसङ्ग्राममा कति विधि पद्धति मिचिएको मैले देखेको छु। यो हुनु गलत हो। यसबाट पार्टी बलियो नभएर कमजोर हुन्छ। त्यसकारण नेकपा एमाले जस्तो पार्टीले विधि विधान पद्धतिमा धेरै ध्यान दिनुपर्छ र त्यसलाई आत्मसात गर्नुपर्छ। विधि विधान पद्धति अवलम्बन गर्नुपर्छ भने तपाईँ जस्तो आवाज त पार्टीले सुन्दैन नि त? किन पार्टी त गएर कसैले आवाज सुन्छ सुन्दैन भनेर लोकतन्त्र देश जनताको हितमा बोल्न त चुप लाग्ने गर्छ आएन। अनि मैले भन्न खोजेको दबाब नपुग्यो हो कि पार्टीले त पुरै सुन्न चाहेको? होइन, यो त अब सुन्न चाहने हो कि चाहने होइन कि दबाब पुगेन त्यो त सम्बन्धित व्यक्तिले महसुस गर्ने कुरा हो। मैले जनताका अगाडि जे शपथ खाएको छु, प्रतिनिधि सभाको सदस्य हुँदा म जस्तै अरूले जे शपथ खाएका थिए त्यो अनुसार मैले आफूले आफ्नो कर्तव्य गर्ने हो। एमालेको अध्यक्षमा दावेदार दिन त तपाईँको खर्च कति भयो त? समग्र महाधिवेशन खर्च त पार्टीले निकालेछ भन्ने छ। मैले दुई महिनादेखि फलो गरिरहेको छु, दिएको छैन मलाई। तपाईँको आफ्नो व्यक्तिगत खर्च चाहिँ अनि मेरो के खर्च भनेर मैले त प्रतिनिधिहरूलाई आह्वान गरेँ विधिमा जाउँ, हाम्रो जनताको बदली अनुसार जाउँ। प्रिन्ट गर्नुभयो? होइन, मैले खासै त्यो होइन, मैले एउटा 2-3 हजारको मेरो धारणा प्रति निकालेको थिएँ, अरू त मैले केही पनि गरेन। भनेको 3,000 मात्रै तपाईँको महाधिवेशन खर्च? होइन, त्यो त मैले त्यति प्रति त्यो निकालेका थिएँ, त्यसमा कति खर्च भयो होला प्रेसमा अलिकति तिर्नलाई, अरू त मैले त्यहाँ के गरेर केही गरेँ? त्यही त भएर तपाईँको अध्यक्षमा उम्मेदवार दिँदा चाहिँ कति खर्च भयो समग्र महाधिवेशन तपाईँको व्यक्ति? होइन, त्यस्तो मेरो कुनै ठुलो खर्च भएन। मैले भनिहालेँ नि, मैले जम्मा खर्च गरेँ कति खर्च भयो त भनिदिनुहोस् न? खर्च भएकै छैन त्यो मैले भने त तपाईँलाई। एउटा मैले प्रकाशन गर्न खर्च गरेँ हो, त्यति हो। 2,000 प्रति निकालेँ, त्यो पनि 15 पेज लामो, त्यति हो। त्यति मात्रै हो? अरू के स्थानीयताको चुनावको बारेमा चाहिँ अहिले त्यहाँ पनि पाउँदै होला पढ्दै होला त्यहाँ कतिपय भन्नुभयो। चुनावको लागि चाहिँ एमाले अरू प्रतिपक्षी दलसँग गठबन्धन गर्नुपर्छ, एक जानुपर्छ, के छ गठबन्धनको विषयमा चुनाव? होइन, त्यो गठबन्धनको विषयमा त गठबन्धनमा बस्ने नेताहरू
र पार्टीको सम्बन्धित निकायले निर्णय गर्दा त्यो मैले भन्ने कुरा भएन। अनि एमाले चाहिँ चुनावमा तालमेल गर्छ गर्दैन भन्नु खोजेको हो। अनि एमाले के तालमेल गर्छ मलाई थाहा छैन। मैले भर्खर एउटा लेख लेखेको छु। मेरो धारणा के छ भने पार्टी भनेका सिद्धान्त विधिबाट चल्छ। जोसँग जसले पनि साँठगाँठ गर्ने हो, पद पाउनको लागि म यो देश मान्दिनँ भन्नेसँग पनि साँठगाँठ गर्न जाने हो, म यो राष्ट्र टुक्र्याउँछु भन्नेसँग पनि साँठगाँठ गर्न जाने हो, समाजवाद मान्दिनँ भन्नेसँग पनि साँठगाँठ गर्न जाने हो भने त्यहाँ कुनै नैतिकताको कुनै अर्थ हुन्न। त्यसकारण मेरो यसमा भनाइ के छ भने राजनीतिक दलहरूले सत्ता र पदको लागि जे पनि गर्ने, जोसँग पनि साँठगाँठ गर्ने मान्यता जबसम्म बन्द हुँदैन यो देश स्वच्छ रूपमा राजनीतिसम्म जानै सक्दैन। त्यसकारण राजनीतिक दलहरूले आफ्ना घोषणा, नीति, सिद्धान्त, कार्यक्रम जे छन् त्योसँग मिल्दा मान्छेहरूसँग एकता गरेर जानु पर्यो। कार्यगत एकता पनि होला, चुनावी गठबन्धन पनि होला, या संगठनात्मक एकता पनि होला। जोसँग सिद्धान्त मिल्दैन, राष्ट्रको विषयमा कुरा मिल्दैन, त्योसँग साँठगाँठ गर्ने, पद पाउँदा जे पनि गर्ने हो भने यो घोर अवसरवाद हो। आजको राष्ट्रको समस्या यही नै हो, यो समाप्त हुनुपर्छ। ल, धन्यवाद है। कुन मिडिया हो तपाईँको? सुनौलो ए भन्नुहोस्। अहिले अब भोलिसम्म अन्तिम म्याच छ भनेको छ एमसिसीको। अब सरकारले म्याच थप्ला? भोलिसम्म अन्तिम म्याच छ भने कसले भन्यो तपाईँले? त्यो भेटाइएको छ मिडियामा। त्यो हाँस उठ्दो कुरा हो। म तपाईँले यदि यो पत्र पत्रिकामा आएको समाचारलाई उद्धृत गरेर भन्नुभयो भने एमसिसीले नेपालका नेताहरूलाई म्याच जान्छ भनेर दिएको यो 5औं धम्की हो। त्यसो भए फेरि म्याच थप हुन्छ? यो म्याच थप्को भन्ने कुरै छैन नि। के को म्याद हो र यसको? यो म्यादै होइन। यो कस्तो हो भने एउटा सामरिक योजना अन्तर्गत नेपाललाई घिसारेर त्यहाँ पुर्याउने कुरा हो। अनि नेपालका नेताहरूलाई दिएको धम्की हो। त्यो घर घरमा गएर विदेशी संस्थाका अधिकृतहरू नभए सबै नेता घर घरमा गएर त्यसरी धम्की दिन पाइन्छ? त्यसैले यो भोलि पारित नभए यो जान्छ, पर्सि पारित नभए जान्छ भनेर दबाबमा पारेर यो छिटो गराउने यो चालबाजी मात्रै हो। यसको कुनै म्याद भन्ने छैन। त्यो एउटा स्पष्ट के हुन्छ भने यसरी म्याद थपिरहँदा अथवा चाहिँ यो एमसिसीका कुराहरू, मुद्दाहरू चलिरहँदा एमसिसीभित्र अमेरिकाको नेपालभित्र स्वार्थ लुकेको छ भन्ने चाहिँ स्पष्ट हुन्छ। तर एक किसिमले हेर्दा यो केही विश्लेषकहरूले के पनि भन्छन् भने अमेरिकाले चाह्यो भने एमसिसी होइन सिधै लिएर आएर नेपालमा आफ्नो आर्मी राख्न सक्छ, सेना राख्न सक्छ भनेर पनि टीका टिप्पणी गरेको। यो मूर्खतापूर्ण तर्क। आजको सार्वभौम सत्ता सम्पन्न देशलाई अन्तर्राष्ट्रिय संस्था, संयुक्त राष्ट्रसङ्घ सबैले मान्यता दिने युगमा उनी कुनै देशले चाहँदैमा त्यहाँ सरासरी सेना ल्याएर राख्न दिन्छ, त्यसैले एमसिसी मार्फत गरे पनि हुन्छ भन्ने जुन तर्क छ यो देशघाती तर्क हो। त्यस्तो होइन। राष्ट्रसङ्घ पनि त अमेरिकाको अन्डर कन्ट्रोलमा छैन त्यस्तो नियन्त्रण। त्यो त एउटा खास विषयमा जस्तो कोही एउटा न्यु खोजेर गर्ने कुरा बेग्लै कुरा होइन। तर त्यो संयुक्त राष्ट्रसँग अमेरिकाको नियन्त्रणमा भएदेखि चीन, रुस जस्ता सदस्य त्यो सुरक्षा परिषदमा कसरी हुन्थ्यो? त्यस कारण यो कस्तो तर्क हो भने सदस्यहरू मान्छेलाई नबुझ्ने मान्छेलाई अमेरिकाले आउने चाहेको भए त सेनै ल्याउँथ्यो नि, एमसिसी मात्र आउनु खोजे होइन भनेर जनतालाई भ्रम पारेर त्यो पारित गराउनु खोज्ने षड्यन्त्र मात्र। धन्यवाद।